नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरिलाई परब्रह्म हुनुहुन्छ, जगत कारण हुनुहुन्छ भनेर सम्यक्तया निरूपण गर्ने उच्चतम शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। विष्णु पुराण ज्ञानको भण्डार हो। भक्ति वैराग्य सबै परिपूर्ण रहँदा रहँदै पनि विशेषतः ज्ञानको चर्चा श्री विष्णु पुराणमा। पुराणका पञ्चलक्षणहरू परिपूर्णतया घटित भएको हुनाले र मानव जीवनका लागि जति पनि सदाचार कर्तव्यहरू छन् ती सबैको निरूपण गरिएको हुनाले श्री यामुनाचार्य स्वामीजीले यस पुराणलाई पुराण रत्न भनेर सम्मान गर्नुभएको छ। सन्दर्शयन् निरमिमीत पुराण रत्नम तस्मै नमो मुनिवराय पराशराय। यस्तो कृपा गर्ने, यस प्रकारको पुराण प्रदान गर्ने मुनिवर श्री पराशर महर्षिलाई वन्दना, यसरी वन्दना गर्नुभएको छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा, जति बेला भगवानले श्री कृष्ण अवतार लिनुभयो उस बेला रमा वैकुण्ठका यी द्वारपालहरू जय र विजय यिनीहरूको 3 जन्म भएको छ। तेस्रो जन्ममा शिशुपाल अनि दन्तवक्त्र भएर जन्मिएका छन्। पहिलो जन्ममा हिरण्यकशिपु हिरण्याक्ष,
उस बेला भगवान नृसिंह र वराहले उद्धार गर्नुभयो। दोस्रो जन्म रावण कुम्भकर्ण, उस समयमा भगवान श्री राघवेन्द्र सरकारले उद्धार गर्नुभयो। तेस्रो जन्म यिनीहरूको भएको छ शिशुपाल र दन्तवक्त्रका रूपले। यी दुवै भगवानका फुपूका छोरा बनेका छन्। एउटी फुपूबाट शिशुपाल, अर्की फुपूबाट दन्तवक्त्र। यी दुईको उद्धार भगवान श्री कृष्णचन्द्रले गर्नुभयो। भगवानको अवतारसँग सम्बद्ध प्रसङ्ग पनि प्रकारान्तरले यहाँ चर्चा गर्नुहुन्छ। वंश विस्तारका क्रममा वसुदेवजीका सन्ततिका क्रममा भगवानको अवतार, देवकीका 8औं गर्भका रूपले जगतको हित गर्नका निमित्त, सम्पूर्ण जगतलाई सन्मार्गगामी बनाउनका लागि, धर्म रक्षाद्वारा चेतनहरूको उद्धार गर्नका निमित्त भगवानको अवतार भयो। भगवान यस मर्त्यलोकमा रहेर धेरै लीलाहरू गर्नुहुन्छ। श्रीमद् भागवतका अनुसार 125 वर्षसम्म भगवान यस धरामा रहिबक्स्यो। भगवानले ब्रजलीला गरेर ब्रजवासीहरूलाई आनन्द दिनुभयो। नन्द यशोदा उहाँहरूले स्वयं भगवानलाई साक्षात् आफ्नै पुत्रका रूपले अनुभव गर्नुभयो। धेरै वर्षसम्म जब भगवान मथुरा आउनुभयो, कंसवध भयो, वसुदेव देवकीका सन्निधिमा पुग्नुभयो, त्यसबेला थाहा भयो नन्द बाबालाई यो मेरो लाला वसुदेवको छोरो रहेछ भनेर। रोहिणीबाट जन्मिएका बलदेवजी त वसुदेवजीकै पुत्र हुनुहुन्छ, यो कुरा नन्द बाबालाई पहिल्यैबाटै थाहा छ। किनभने रोहिणी नन्द भवनमा आश्रय लिएर बस्नुभएको छ कंसका डरले। भगवानका 16,100 पत्नीहरू हुन्छन्। त्यसमध्ये 8 पट्ट महिषी अतिरिक्त हुनुभयो। जम्मा मिलाएर 16,108 भगवानका पत्नीहरू। भगवतोऽप्यत्र मर्त्यलोके अवतीर्णस्य 16 सहस्राणि एकोत्तर शताधिकानि भार्याणाम् अभवन्। रुक्मिणी, जाम्बवती, सत्यभामा, मित्रविन्दा, कालिन्दी आदि गरेका भगवानका 8 पट्ट महिषीहरू। जति बेला सेमन्तक मणि अक्रूरजीका हातबाट भगवान लिँदै हुनुहुन्थ्यो, समाजमा देखाउँदै हुनुहुन्थ्यो, उस समयमा बलरामजीले पनि त्यो मणिमा लोभ देखाउनु भयो। सत्यभामाले त स्वाभाविकै थियो, आफ्ना पिताजीको सम्पत्ति त्यसमा अधिकार छँदै थियो, उहाँले पनि त्यसमा इच्छा देखाउनु भएको थियो। भगवान श्रीकृष्ण पनि इच्छा देखाइरहनु भएको थियो, यो मणि मैले पाए हुन्थ्यो भनेर। भगवानले धेरै त्यहाँ बुद्धि लगाउनु भयो। बलरामजीलाई दिउँ, सत्यभामा रिसाउने, सत्यभामालाई दिउँ, बलरामजी रिसाउने, आफूले राखौँ, दुवैजना रिसाउने, के गर्ने? त्यसबेला भगवानले एउटा तर्क राख्नुभयो, यो मणि जसले धारण गर्छन् उसले ब्रह्मचर्य व्रत पालन गर्नुपर्छ, खानपान शुद्ध हुनुपर्छ, विचार शुद्ध हुनुपर्छ। बलरामजी बेला बेलामा मदिरा पान गर्नुहुन्थ्यो। मदिरा भनेको यहाँको अहिलेको जस्तो तुच्छ मदिरा होइन, राजकुलोचित त्यस प्रकारका मदिराहरू पान गर्नुहुन्थ्यो। विवाहित हुनुहुन्थ्यो, ब्रह्मचर्यमा रहने कुरै भएन। सत्यभामा पनि भगवानकी पत्नी हुनुहुन्थ्यो। भगवानले उस समयमा भन्नुभएको थियो, मेरा त झन् 16,108 पत्नी छन्, मैले ब्रह्मचर्य पालन गर्ने त कुरै छैन, यो सम्भावना यी रहेन। त्यसो भएको हुनाले अक्रूरजी तपाईँले आफै राख्नुहोस् यो मणि, यसले दिनमा 8 बार सुन पैदा गर्छ, त्यसबाटै हामी लाभान्वित हुन्छौँ भनेर भगवानले बताउनु भएको थियो। यहाँ अहिले पराशर महर्षिले भगवानका पत्नीहरूको सङ्ख्या बताउनु भयो। सबै रूप गुणशीलले युक्त भएका सुन्दरी हुनुहुन्थ्यो। भगवानलाई पति रूपले प्राप्त गर्ने यी नारीहरू कहाँ सामान्य र साक्षात् देवी तुल्य हुनुहुन्थ्यो। सबैभन्दा ज्येष्ठ हुनुहुन्थ्यो रुक्मिणी, त्यस पछाडि सत्यभामा अनि जाम्बवती हुनुभयो। एक क्रमले भगवानको यो विवाह प्रसङ्ग अगाडि चल्दछ। भगवानले ती आफ्ना पत्नीहरूबाट 1,80,000 पुत्रहरू पैदा गर्नुहुन्छ। ती 1,80,000 पुत्रहरूमध्ये पनि प्रधान 13 पुत्रहरू हुनुहुन्थ्यो। प्रद्युम्न, चारुदेष्ण, साम्बा आदि गरेका। यिनीहरूको भूमिका मुख्य रहन्थ्यो।
रुक्मिणीका गर्भबाट भगवानका प्रद्युम्न नाम गरेका पुत्र हुनुभयो, जो कामदेव हुनुहुन्थ्यो पूर्व जन्ममा। अनि प्रद्युम्नले रुक्मीकी छोरी रुक्मवतीसँग विवाह गर्नुभएको थियो। रुक्मिणीको दाजु रुक्मिणीलाई शिशुपालसँग विवाह गरेर दिने इच्छा गर्थ्यो। यो भगवान श्रीकृष्णसँग वैरभाव छँदै थियो, किनभने बहिनी हरण गरेर लिएर गए कृष्णले। तर पनि बहिनीसँग स्नेहका सम्बन्धले गर्दा फेरि नजिक नाता जोड्नलाई आफ्नी छोरी भान्जालाई दियो। यसरी मामाकी छोरी विवाह गर्ने शास्त्रीय विधि कोही जाति विशेषमा, स्थान विशेषमा छ। काहीँ फुपूकै छोरी पनि विवाह गर्ने यस्तो हुन्छ। अब यतातिर प्रद्युम्नबाट अनिरुद्धको जन्म हुन्छ। अनिरुद्धले पनि रुक्मीकै नातिनी, जसको नाम सुभद्रा थियो, उनीसँग विवाह गर्नुहुन्छ। अनिरुद्ध र सुभद्राबाट वज्र नाम गरेका पुत्र उत्पन्न हुन्छन्। वज्रबाट प्रतिबाहु अनि प्रतिबाहुका पुत्र सुचारु नाम गरेका हुन्छन्। यो वंश पनि खूब बढेर जान्छ। यो ज्येष्ठ पत्नीको परम्परा भएको हुनाले यहाँ विशेष उल्लेख गर्नुभयो पराशर महर्षिले। भगवानकी जेठी पत्नी रुक्मिणी, उहाँका सन्ततिहरू यस्ता प्रकारले सयौं हजारौं वीर पुरुषहरू पैदा गर्ने यस प्रकारको यदुकुल बढ्दै बढ्दै गएको छ। यदुकुलमा कति सन्तति भए, कति सङ्ख्याका भए, यो 100 वर्षसम्म गणना गरिरहने कसैले आयु पाएर अमुक भए, अमुक भए, उनी भए भन्दै जाने भने 100 वर्षमा पनि गणना गरेर सकिन्न। किनभने यदुवंशीहरूका विषयमा एउटा शास्त्रमा प्रसिद्ध श्लोक छ, मैत्रेय सुन्नुहोस्। 3 कोट्य सहस्राणाम 88 च कुमाराणाम गृहाचार्याश्चाप योगेषु ये रताः। जति पनि यदुकुमारहरू थिए तिनीहरूलाई धनुर्विद्याको शिक्षा दिनका निमित्त आचार्यहरू नियुक्त हुनुभएको थियो। उस समयमा द्वारकामा ती धनुर्विद्या पढाउने शिक्षकहरूको सङ्ख्या 3,88,00,000 थियो। शिक्षकहरू नै यति भने विद्यार्थी कति थिए होला? केवल धनुर्विद्याका अध्यापकहरू मात्र यति धेरै। कसैले पनि यादवहरूको गणना गरेर सक्दैनन्। जहाँ हजारौं लाखौं यदुवीरहरूका बीचमा सदैव सुशोभित भएर रहनुहुन्थ्यो महाराज उग्रसेन, त्यस्तो वैभव थियो। पहिले देवासुर सङ्ग्राम हुँदाखेरि जति दैत्य पक्षमा थिए दैत्यहरू अनि देव पक्षमा भएका देवताहरू थिए, देवताहरूले दैत्यहरूलाई मारिदिए। ती मरेका सारा दैत्यहरू यस समयमा पृथ्वीमा दुष्ट राजा, दुष्ट त्यस प्रकारका वीरहरू भएर जन्मेका छन्। पृथ्वीका भार भनेर जो देवता थिए उनीहरू सबै यदुवंशी भनेर जन्मिएका छन्। यहाँ पनि एक प्रकारले देवासुर सङ्ग्राम नै चल्यो श्रीकृष्ण अवतारमा पनि। ती दैत्यहरू दुष्ट राजा बनेर आएका छन्, आसुरी स्वभावका छन्। भगवानका छत्र छायामा बसेका यी यादवहरू सुर छन्, वीर छन्। यिनीहरूले उनीहरूलाई परास्त गर्दछन्। कोही यादवको अकालमा मृत्यु हुँदैन। बल पनि उति नै धेरै अनि रूप पनि उति नै सुन्दर, सम्पत्ति पनि अत्यधिक भएका कारण यिनीहरू भने अलि मातिँदै जान्छन्। भगवानले यदुवीरहरूलाई साथमा लिएर, बलरामजीलाई पनि साथमा लिएर अनेकन बहानामा पृथ्वीका भार भएका दुष्टहरूलाई संहार गर्दै गर्दै आउनुभयो। महाभारतको युद्धको बहानामा त भगवानले लगभग पुरै यी दुष्टहरूको समाप्ति नै गरिदिनु भयो, पृथ्वीलाई हल्का बनाइदिनु भयो। यसरी भगवान रहनुभएको छ। यदुवंशमा विशेष कुल 101 कुल, मूल परम्परा जसको प्रशंसा गरिएको छ शास्त्रमा, त्यसरी रहे। भगवान सबैका स्वामी हुनुहुन्छ, सबैका रक्षक हुनुहुन्छ। भगवानका आज्ञा अनुसार चलेका हुनाले भगवानका अधीनमा रहन्जेलसम्म यिनीहरूको श्री वृद्धि हुँदै गयो। जब भगवानको आज्ञा उल्लङ्घन गरे, ब्राह्मणहरूको अपचार प्रारम्भ गरे,
साम्बलाई एउटी युवती बनाएर गर्भवती जस्तो बनाएर पिण्डदान क्षेत्रमा लिएर गएर यिनले छोरो पाउँछिन् कि छोरी पाउँछिन्, यी गर्भवती छिन् भनेर यसरी ऋषिहरूको तिरस्कार गर्न प्रारम्भ गरे, उपहास गर्न थाले। ब्राह्मणहरूको शापलाई निमित्त बनाएर भगवानले सारा यदुवंशीहरूलाई सकेर आफ्ना स्वधाम सवारी हुनुहुन्छ। भगवानको यस्तो दिव्य चरित्र, जहाँ महाराज यदु जो धर्मात्मा हुनुहुन्थ्यो उहाँका कुलमा भगवानले अवतार लिनुभयो, जसले यस वंशको विस्तारलाई सुन्दछन्। त्यसमा पनि खास गरी वृष्णिवंशको उत्पत्तिको विवरणलाई सुन्दछन् भने व्यक्तिका सारा पापहरू नाश भएर जान्छन्। प्रारब्ध सकिएपछि भगवानका धाममा पुग्छन्। ससर्वैः पातकैः मुक्तो विष्णुलोकम प्रपद्यते, मोक्ष हुन्छ। यसरी संक्षेप कृष्ण कथासम्म वर्णन गर्नुभयो पराशर महर्षिले र भन्नुभयो मैत्रेयलाई, मैत्रेय अब तपाईलाई म ययाति महाराजकी देवयानी उनकै गर्भबाट जन्मिएका अर्का तुर्वसु उनका वंशका मुख्य मुख्य राजाहरूको वर्णन गर्छु, सुन्नुहोस्। मैले अहिलेसम्म जो बताएँ यदुवंशको वर्णन यो संक्षेपमा बताएको हुँ, विस्तारसँग बताउने सामर्थ्य मसँग छैन, थोरै समयमा बताएर पनि सकिन्न। एक जीवनमा यदुवंशको कीर्तन गरेर वर्णन गरेर सक्दै सकिन्न। तुर्वसु उनका पुत्र हुन्छन् बन्नी नाम गरेका, बन्नीका भार्ग नाम गरेका, अगाडि गएर भानु हुन्छन्। यही वंशमा अगाडि मरुत्त हुन्छन्। यी मरुत्त पहिले बताइएका मरुत्त हैनन्। जहाँ यज्ञ भयो, जसका राज्यमा स्वयं यजमान भनेर मरुत्तले यज्ञ गर्नुभयो, खुब लुटाउनु भयो ब्राह्मणहरूलाई, उहाँका मरुत्त यहाँ हुनुहुन्न, यहाँ अर्कै मरुत्त। उहाँ निसन्तान हुनुहुन्थ्यो पहिले। यतातिर पूर्ववंशीय दुष्यन्तलाई पुत्र रूपले स्वीकार गर्नुभयो उहाँले। यो वंश पनि अगाडि बढेर जान्छ। यतातिर ययातिका श्रापले तुर्वसुका वंशले पूर्ववंशको आश्रय लिनु पर्यो। पिताजीको आज्ञा नमानेका कारण ययातिले श्राप दिइदिनुहुन्छ। त्यस्तै प्रकारले अर्का पुत्र हुनुहुन्छ दृशु नाम गरेका ययातिका, तर यहाँ चाहिँ शर्मिष्ठाका गर्भबाट जन्मिएका। देवयानी जो शुक्राचार्यकी छोरी, उनीबाट जन्मिएका वंशको वर्णन यहाँसम्म सम्पन्न भयो। अब वृषपर्वाकी छोरी जो शर्मिष्ठा थिइन् हो, उनको पनि विवाह महाराज ययातिसँगै भएको थियो। उनका पुत्रहरूको वंश विस्तार यहाँबाट सुरु गर्नुभएको छ। दृशु नाम गरेका यी बलशाली राजा ययातिका पुत्र शर्मिष्ठाका गर्भबाट जन्मिएका। उनका पुत्र हुन्छन् बभ्रु नाम गरेका, बभ्रुबाट सेतु हुन्छन्, सेतुबाट आरब्ध, आरब्धबाट गान्धार, गान्धारबाट धर्म नाम गरेका हुन्छन्। यी वंश अगाडि जाँदै जाँदै शतधर्म नाम गरेका राजा हुन्छन्। धेरै अगाडि गइसकेपछि यहाँबाट धेरै नै म्लेच्छहरू प्रकट हुन्छन्, म्लेच्छहरूका अधिपति बन्दछन्। गान्धार भनिन्छ अहिले भूगोलका हिसाबले कान्धार सहर भनेर जसलाई बताइन्छ। त्यहाँसम्म पनि भारतवर्ष र त्यहाँ पनि शासनको व्यवस्था थियो, तर त्यहाँ भएका सबै म्लेच्छ जस्ता भए। आजका अवस्थितिलाई हेर्दाखेरि पनि त्यस्तै नै देखिन्छ। अर्का ययातिका पुत्र शर्मिष्ठाका गर्भबाट जन्मिएका अनु नाम गरेका यी चौथा पुत्र हुन्। अनुबाट सभानल नाम गरेका पुत्र हुन्छन्। अरू पनि हुन्छन्, चक्षु, परमेशु गरिकन 3 पुत्रहरू। सभानलका पुत्र हुन्छन् कालानल नाम गरेका, कालानलबाट सृञ्जय नाम गरेका हुन्छन्। उनीबाट पुरञ्जय, पुरञ्जयबाट जन्मेजय नाम गरेका पुत्र हुन्छन्। यो वंश पनि खुब बढेर जान्छ। अगाडि गएर उशीनर जो शिवी नाम गरेका हुन्छन्, शिवीबाट मृग, उनीबाट नर, कृमि अनि वर्म आदि गरेका
यी दाजुभाइहरू हुन्छन्। यसैमा अगाडि गएर जो शिवी, जसलाई अत्यन्तै दानवीर भनेर बताइएको छ, यही वंशमा अगाडि गएर बलि नाम गरेका राजा हुन्छन्। बलिबाट दीर्घतमा नाम गरेका जो मुनि, उनले बलिकी पत्नीबाट अङ्ग, वङ्ग, कलिङ्ग, सुम्ह र पौण्ड नाम गरेका 5 अत्यन्तै बलशाली क्षत्रियहरूलाई उत्पन्न गर्दछन्। यी 5कै नामबाट 5 देशहरू चिनिन्छन्। अङ्ग देश, वङ्ग देश, कलिङ्ग देश, सुम्भ देश, पौण्ड देश। यसरी प्राचीन शास्त्र परम्परामा र अहिले पनि जो महासङ्कल्पहरू गरिन्छन्, त्यस समयमा यी सम्पूर्ण देशहरूको अवस्थितिलाई त्यो सङ्कल्पमा बद्ध गरिएको छ, यो उच्चारण गरिन्छ। अहिले भने राजनैतिक सीमाअनुसार कतै गयो कतै भयो, तर उस समयमा यसरी यसरी राज्यको व्यवस्था थियो भनेर यहाँ बताइन्छ। अब यहाँ अगाडि गएर रोमपाद नाम गरेका राजा हुन्छन् यसै वंशमा। रोमपाद दशरथजीका मित्र, दशरथ अजका पुत्र हुनुहुन्थ्यो। यसो विचार गर्नुभयो, रोमपाद आफ्ना मित्र, तर उहाँका कोही सन्तान छैनन्। मेरा भने धेरै पछि सन्तान जन्मिएका छन्। दशरथजीले विचार गर्नुभयो, मेरी एउटी छोरी छन् शान्ता नाम गरेकी, मित्रलाई धर्मपुत्रीका रूपले दिइदिनु पर्यो भनेर दिनुहुन्छ शान्ता नाम गरेकी कन्या दशरथजीले रोमपादलाई। अब यतातिर उनीबाट अगाडि धेरै सन्ततिहरू बढ्दै जान्छन्। चतुरङ्ग नाम गरेका हुन्छन्। चतुरङ्गबाट पृथुलाक्ष नाम गरेका, यही वंशमा अगाडि गएर वृहद्रथ नाम गरेका हुन्छन्। यहाँ पनि धेरै धेरै बलशाली राजाहरू हुँदै गए। अगाडि गएर अतिरथ भन्ने एक हुन्छन् यस वंशमा। अतिरथ ती हुन् जसले स्नान गर्नका लागि गङ्गामा जाँदाखेरि एउटा बाकस बग्दै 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 आएको देख्छन्। जो ठुलो पिटारी थियो बाकस, त्यसलाई यसो उठाएर हेरे स्नानका समयमा, त्यो बाकस खोल्दाखेरि त्यहाँ एउटा सुन्दर बालक छ, लक्षणले युक्त भएको। त्यो बाकसभित्र भएको बालक कर्ण थिए। कुन्ती महारानीले अविवाहिता अवस्थामै त्रिदशापकर्षणी नाम गरेको विद्याद्वारा सूर्यदेवलाई अपकर्षण गरेर गर्भाधान गर्नुभएको थियो। त्यसबेला जन्मिएको बालक कसैले थाहा नपाउन् भनेर बाकसमा राखेर बगाइदिएकी। त्यही त्यो जलमा बग्दै गएको बालकलाई अतिरथले उठाउँछन् र कर्णलाई पुत्र रूपले स्वीकार गर्दछन्। कर्णबाट वृषसेन नाम गरेको पुत्र हुन्छ। यहाँसम्म नै अङ्गवंश चल्दछ। यस पछाडि पुरुवंशको खुब विस्तार भइरहेको हुन्छ। हे मैत्रेय, तपाईँलाई म पुरुवंश सुनाउँछु, सुन्नुहोस्। शर्मिष्ठाबाट जो ययातिकी पत्नी थिइन्, उनीबाट जन्मिएका कान्छा पुत्र पुरु नाम गरेका, जसले आफ्ना पिताजीलाई यौवनावस्था दिएर पिताजीमा भएको त्यो बुढ्याई आफूले स्वीकार गरेका थिए। पिताजीका आज्ञाकारी थिए नि। त्यसैले पिताजीका आशीर्वादले यो पुरुवंश भने धेरै लामो समयसम्म विस्तृत हुँदै हुँदै गयो। यसमा बडे बडे ज्ञानीहरू, पराक्रमीहरू राजा बने। सन्ततिका रूपले पुरुका पुत्र थिए जनमेजय। नाम जनमेजय अगाडि पनि आयो, यहाँ पनि आयो। उनी नै हुन् कि जस्तो लाग्छ, तर होइन। नाम उही हुन सक्छ, तर पात्र अलग हुन्, व्यक्ति अलग हुन्। जनमेजयका प्रचिनवान नाम गरेका पुत्र हुन्छन्। उनीबाट प्रवीर जन्मिन्छन्। प्रवीरका पुत्र मनुष्यु, मनुष्यका पुत्र अभयद, उनीबाट सिद्धु नाम गरेका पुत्र हुन्छन्। अगाडि गएर रौद्राश्व नाम गरेका हुन्छन्। यसमा पनि धेरै सन्तानहरू बढेर गइरहेका छन्, बलशाली छन्। अगाडि गएर अप्रतिरथ नाम गरेका एक हुन्छन्। उनका पुत्र कण्व नाम गरेका। कण्वका मेधातिथि, जसका सन्तान काण्डवायन ब्राह्मण भनेर चिनिएका छन्। कर्मानुसार यिनीहरू सबै ब्राह्मण हुँदै गए। यसै गरी अप्रतिरथका अर्का पुत्र थिए ऐलिन नाम गरेका।
अहिले यिनका दुष्यन्त आदि गरेका 4 पुत्रहरू हुन्छन्। दुष्यन्त जो अत्यन्तै बलशाली ज्ञानी, उहाँका यहाँ चक्रवर्ती सम्राट भरतको जन्म हुन्छ, जसका विषयमा देवताहरूले अत्यन्तै सुन्दर श्लोकको गान गर्नुभएको छ। दुष्यन्त एक समय वनविहारका निमित्त निस्कनुहुन्छ। जाँदा जाँदै कण्व ऋषिका आश्रममा पुग्दा त्यहाँ एउटी युवती बसिरहेकी छन्, अत्यन्तै सुन्दरी छन्। दुष्यन्त मोहित हुनुभयो। सोध्नुभयो, देवी तिमी को हौ, कहाँबाट आयौ, अति सुन्दरी छौ नि, के चाहन्छौ यस वनमा? ती बालिका थिइन् शकुन्तला नाम गरेकी। उनले आफ्नो परिचय दिइदिन्। विश्वामित्र ऋषि मेनका नाम गरेकी अप्सरामा मोहित हुनुभयो। गर्भाधान भयो। मेनका अप्सराले मलाई पैदा गरिदिन्। त्यस पछाडि आमा पनि यहाँबाट अनि बाबा पनि यहाँबाट मलाई छोडेर कहाँ जानुभयो थाहा छैन। मलाई ऋषिले आश्रय दिएर यहाँ राख्नु भएको छ। म यहाँ पालित भएकी छु, पोषित भएकी छु। म त्यही हुँ। आज मैले पिता भने पनि, मेरो रक्षक भने पनि मैले ऋषिलाई नै मानेकी छु। त्यस समयमा मोहित भएका दुष्यन्तले विवाहको प्रस्ताव गर्नुहुन्छ। एक रात्रि आश्रममा निवास गर्नुभयो, सहवास भयो। ती युवती गर्भवती हुन्छन्, शकुन्तला नाम गरेकी। बालक जन्मियो अत्यन्तै सुन्दर। राजा त राजधानीमा जानुभएको थियो। बालक जन्मिसकेपछि बालकका आँखमा बोकेर लिएर शकुन्तला पुग्छिन्। यो हजुरको पुत्र हो, स्वीकार गर्नुहोस्। राजा दुष्यन्तले स्वीकार्नु भएन। यो मेरो होइन यो। त्यस समयमा ती अनाथ बनेकी शकुन्तला कसैले यो निर्णय दिदिए हुन्थ्यो, कोही त मेरा पक्षमा बोलिदिए हुन्थ्यो भनेर चारै दिशातर्फ यसो हेर्छिन्। उस बेला आकाशवाणी भयो। देवताहरूले भन्दछन् त्यस बेला, माता भस्त्रा पितुः पुत्रो येन जातः स एव सः भरस्व पुत्रं दुष्यन्त मावमंस्था शकुन्तलाम। सन्तानका निमित्त माता र पिता यी दुईलाई विचार गर्ने हो भने माता एउटी खलाती भनेर बताइन्छ। त्यो जो हर त्यसले वायु फ्याँक्ने काम गर्छ, अग्नि जलाउने काम गर्छ। त्यस स्थानमा सम्झनुपर्छ भने पिताजी खास बीज हुनुहुन्छ। अर्का तरिकाले भन्ने हो भने माता क्षेत्र, क्षेत्र भनेको भूमि, पिता भनेको बीज। यस कारणले सन्तान भनेको पिताकै हुन्छ। पिताबाटै जन्मिएको हो भनेर प्रथम अधिकार पिताको रहन्छ सन्तानमा। जसले पुत्र प्राप्त गर्यो अनि यो मेरो हो भनेर कसैले भन्छ आफ्ना पुत्रलाई भने उसले नै ठिक निर्णय गर्यो। यो स्वरूपानुरूप हो। हे दुष्यन्त, यिनीबाट जन्मिएको यो बालक तपाईंकै हो। तपाईंले एक रात्रि ऋषि कण्वकामा वास गर्नुभयो, शकुन्तलाका साथ सहवास भयो। उसै बेला यिनी गर्भवती भएकी थिइन्। तपाईंबाटै जन्मेको यो बालक हो। यिनको तिरस्कार नगर्नुहोस्, अपमान नगर्नुहोस् शकुन्तलाको। यो पुत्र अत्यन्तै धर्मात्मा। पुत्र भएपछि नै आफ्ना पितृहरूलाई यमलोक जानबाट बचाएर उत्तम गति प्रदान गर्ने कर्महरू गरिदिन्छन्। यस्तो पुत्र आज तपाईंका हातमा आइलागेको छ। तपाईं किन यिनको अपमान गरिरहनु भएको छ? स्वीकार्नुहोस्, यो तपाईंकै हो। यस प्रकारले देवताहरूले आकाशवाणीबाट भनिदिइसकेपछि राजा बाध्य हुनुभयो। शकुन्तलाले पनि लामो सास फेर्दछिन्। देवताहरूले ममाथि ठुलो निर्णय दिनुभयो, न्याय गरिदिनु भयो भनेर।
त्यो बालक भरत नाम गरेको बालक। दुष्यन्त पुत्र भरत अत्यन्तै याज्ञिक हुनुहुन्थ्यो। कति हुन् कति यज्ञहरू गर्ने, यज्ञद्वारा नै आफ्नो प्रशंसा लोकमा खूब बढाउनु भएको थियो। समय बित्दै गयो, भरतजीले विवाह गर्नुभयो। 3 पत्नीहरू थिए। 3वटीबाट 9 छोराहरू जन्मिन्छन् भरतजीका। भरतजीले यसो हेर्दै जानुभयो, यी 3वटीबाट जन्मिएका बालकहरू आफ्ना लागि अनुकूल छैनन्। म जस्तो बलशाली छु, जति प्रतापी छु, जति धर्मात्मा छु, यिनीहरूले मेरा मार्गलाई पछ्याउँदैनन् यस्तो लाग्यो। अब यी पत्नीहरूले विचार गर्छन्, पुत्रलाई पिताले स्वीकार नगरिदिने हो भने यिनीहरूको भविष्य बर्बाद हुन्छ, अनि यी पुत्रका सम्बन्धले गर्दा हामीलाई पनि तिरस्कार गरिदिन सक्नुहुन्छ महाराजले। त्यसो हुनाले यिनीहरूलाई मारिदिउँ भनेर आफ्ना आफ्ना ती बच्चाहरूलाई आफूले मारिदिन्छन्। सबै मरे। अब यतातिर भरतजीका पुत्रको जन्म विफल भयो। भरतजीको वंश नै टुङ्गिने भयो। त्यसो हुनाले अब यसलाई त निरन्तरता दिनु पर्यो। भरतजीले पुत्रको कामनाद्वारा मरुत्सोम नाम गरेको यज्ञ प्रारम्भ गर्नुहुन्छ। त्यो यज्ञ पुरा भइसक्दा पनि उहाँका कोही सन्तान जन्मिएनन्। मरुद्गणहरूले भरद्वाज नाम गरेको एक बालक ल्याएर दिनुभयो भरतलाई। पुत्रका रूपले प्राप्त भयो त्यो बालक। हुन चाहिँ कस्तो थियो त्यो भने, उतथ्य नाम गरेका एक ऋषि, बृहस्पतिका भाइ। एक समय उतथ्यकी पत्नीमा बृहस्पति आसक्त भएर ती जो बुहारी थिइन् उनी आफैमा गर्भवती थिइन् पहिल्यैबाट। त्यसबेला सहवास गरेर वीर्य स्थापन गरिदिनु भयो बृहस्पतिले। त्यसबेला धेरै निषेध गर्दाखेरि पनि उहाँ मान्नु भएन। अब यतातिर विचार गरिन् उतथ्यकी पत्नीले, यो बालक यहीँ रहने अनि जन्मने हो भने मलाई पतिले पनि त्याग गरिदिनुहुन्छ। त्यसकारणले अब मैले यसलाई त्याग्नुपर्छ। त्यो जो पहिले बसेको बालक थियो गर्भमा, उसले यसो विचार गर्यो, यो त मेरो एउटा शत्रु जस्तो आएको छ। माताजीको पनि इच्छा छैन यसलाई गर्भमा बस्न दिन्न भनेर त्यो भित्र भएको बालक, जसको नाम थियो दीर्घतमा, उसले लात्तले हानेर त्यो बालकलाई गर्भबाट निकालिदियो। जो बृहस्पतिले आधान गर्नुभएको थियो त्यो बालक झर्यो भुइँमा। अब नामकरण संस्कार हुने समय आउन लाग्यो। त्यसबेला के गर्ने होला, यसको नाम के राख्ने चर्चा भयो। यस सम्बन्धमा पनि एउटा श्लोक गान गरिएको छ। मैत्रेय सुन्नुहोस्। मूढे भरद्वाजमिमं भरद्वाजं बृहस्पते यातो यदुक्त्वा पितरो भरद्वाजस्ततस्त्वयम्। त्यो बालक जन्मिसकेपछि, बालक त सुन्दर छ, बृहस्पतिले आएर भन्नुभयो, हे मूर्ख, हे ममता। उतथ्यकी पत्नीको नाम थियो ममता। यो बालक मेरो पनि हो अनि मेरो भाइको पनि हो, किनभने तिमी मेरी भाइकी पत्नी, मेरी भाइकी क्षेत्र, त्यसबाट जन्मिएको हुनाले भाइको पनि हो। हामी दुवैबाट उत्पन्न भएको यो बालक। त्यसकारणले अब यसको भरणपोषण तिमीले गर्नुपर्छ, बृहस्पतिले भन्नुभयो। ममताले जवाफ दिन्, यसमा तपाईका भाइको कुनै सम्बन्ध छैन। तपाईको वीर्य मैले धारण गरेँ, त्यसकारणले तपाईको र मेरो छोरो हो यो। तपाईले भरणपोषण गर्नुपर्छ, तपाईले यसको रक्षा गर्नुहोस्, पोषण गर्नुहोस्। दुईबाट जन्मिएको हुनाले द्वाज, अनि भर भर पोषय, भरण गर भन्ने अर्थ भएको हुनाले भर शब्द अलग्गै, अनि द्वाज दुईबाट जन्मिएको हुनाले द्वाज, भरद्वाज, भरद्वाज बराबर भरद्वाज भयो त्यो बालकको नाम। अब त बृहस्पतिले पनि त्याग दिएका छन्।
यता ममताले पनि त्याग दिएकी छन्। त्यो बालक अलपत्र भएको छ। पुत्र जन्मियो, अब त्यो जन्म कस्तो भयो भने आफ्नो मूल सन्तति विस्तार गर्ने प्रकारको त भएको छैन। यता भरतजीले आफ्ना पुत्रहरू जति जन्मिएका थिए तीन स्त्रीबाट तीनैवटी आमाले आफ्ना आफ्ना बालक त मारिदिए। अब यतापट्टि अलपत्र भएको एउटा ऋषि बृहस्पतिको बालक छ। मरुदगणहरूले यसो विचार गर्नुभयो, हो यही समय हो यो बालकको पनि व्यवस्थापन गर्ने। उता बालक अलपत्र छ, यता राजा निसन्तान हुँदै हुनुहुन्छ, कोही उत्तराधिकारी छैनन्। मरुदगणले त्यो बालकलाई उठाएर लिएर गएर महाराज भरतलाई दिइदिनु भयो। अन्यायपूर्वक जन्मिएको त्यो बालक, अधर्मद्वारा जन्मिएको बालक भएको हुनाले त्यो बालकको नाम वितथ रह्यो। अर्को पनि एउटा रहस्य बताइन्छ यहाँ, वंश परम्पराको विच्छेद भइसकेपछि त्यसलाई जोड्नका लागि आएको बालक भएको हुनाले पनि यो बालकको नाम वितथ भयो। जो भरद्वाज नाम गरेको बालक उसैको दोस्रो नाम वितथ। भरद्वाज पनि अत्यन्तै बलशाली, पिता भरतको आज्ञाकारी, बडे बडे यज्ञहरू गर्ने, त्यस प्रकारका हुँदै जानुभयो। अगाडि यो वंश बढ्दै गयो। अगाडि गएर नर नाम गरेका हुन्छन्। नरबाट संकृति, संकृतिका गुरुप्रीति र रन्तिदेव नाम गरेका दुई पुत्रहरू हुन्छन्। महाराज रन्तिदेव अत्यन्तै उदार हुनुहुन्थ्यो, जसले जे माग्यो त्यो दिने। भगवानले सम्म परीक्षा गर्नुभएको छ रन्तिदेव महाराजको। एक घुड्की जल पिउनका लागि बस्दासम्म पनि भगवान अनेक बहाना गरेर अनेक रूपमा आएर त्यो पनि माग्नु भएको छ। श्रीमद् भागवतमा यो कथा विस्तृत रूपले बताइएको छ। यस्ता यस्ता हुँदै जानुभयो। अगाडि गएर दुरुक्षय नाम गरेका हुन्छन्। उनीबाट त्रयारुणी, पुष्करिण्य अनि कपि नाम गरेका तीन पुत्रहरू हुन्छन्। यी तीनैवटा पछि गएर ब्राह्मण हुन्छन् आफ्ना कर्मले। बृहत क्षेत्रका पुत्र हुन्छन् सुहोत्र, सुहोत्रका पुत्र हस्ती नाम गरेका हुन्छन्। तिनी हस्ती नाम गरेका राजाले हस्तिनापुर नाम गरेको नगरी, जो राजधानी हो, त्यसको निर्माण गरेर त्यहाँ बस्ती बसाउने काम गर्नुभयो। हस्तीका तीन पुत्रहरू भए अजमीढ, द्विजमीढ र पुरुमीढ नाम गरेका हो। यिनै तीन पुरुषहरूका वंशको विस्तृत विवरण अब यो पूर्ववंशमा दिनुहुन्छ पराशर महर्षिले अगाडि। अजमीढका कण्व, कण्वबाट मेधातिथि नाम गरेका, अनि जसबाट काण्वायन नाम गरेका ब्राह्मणहरूको वंश विस्तार भएर जान्छ। यही वंशमा अगाडि गएर जयद्रथ हुन्छन्, अत्यन्तै बलशाली यिनी। यो वंश बढ्दै बढ्दै गयो, धेरै राजाहरू भए। अगाडि गएर विभ्राज नाम गरेका हुन्छन्, उनका पुत्र हुन्छन् अणुह नाम गरेका, जसले सुकन्या कीर्तिसँग विवाह गरेका थिए। अगाडि गएर ब्रह्मदत्त नाम गरेका हुन्छन्, विश्वक्सेन नाम गरेका हुन्छन्। यसरी यो वंश पनि खुब विस्तृत हुँदै गइरहेको छ। जो हस्तिकारका पुत्र द्विजमीढ नाम गरेका थिए, उनीबाट यविनर जन्मन्छन्। उनका पुत्र हुन्छन् धृतिमान, धृतिमानका पुत्र हुन्छन् सत्यधृति। यो वंश पनि खुब बढ्दै बढ्दै गइरहेको छ। अगाडि गएर कृत नाम गरेका हुन्छन्, जसलाई हिरण्यनाभले योग विद्याको शिक्षा दिनुभएको थियो, जसबाट प्राच्य सामग श्रुतिहरूको 24 शाखाको विस्तार भयो, जसलाई 24 संहिता बताइन्छ सामवेदमा। कृतका पुत्र उग्रायुध नाम गरेका हुन्छन्। यसबाट निपवंशीय क्षत्रियहरूको नाश गरिएको छ उग्रायुधबाट। यति बलशाली बने यिनी। अगाडि गएर सुधीर, सुधीरबाट रिपुञ्जय। यो वंश पनि धेरै बढ्दै गयो। यसले पनि पूर्ववंशलाई धेरै अगाडिसम्म लिएर जान्छ। धेरै धेरै राजागणहरू भए यसमा। अर्का जो हस्तिका पुत्र थिए अजमीढ नाम गरेका, उनकी पत्नी थिइन् नलिनी नाम गरेकी। उसका घरबाट नील नाम गरेका एक पुत्र हुन्छन्। नीलबाट शान्ति, शान्तिबाट सुशान्ति, सुशान्तिबाट पुरञ्जय नाम गरेका पुत्र हुन्छन्। यो वंश खुब बढ्दै जान्छ। अगाडि गएर हरियश्व हुन्छन्। अगाडि हरियश्वबाट मुद्गल, सृञ्जय, बृहदिसु, यविनर र काम्पिल्य नाम गरेका 5 पुत्रहरू हुन्छन्। पिताजीले बताउनु भएको थियो कि यी मेरा
पुत्रहरू मेरा आश्रयमा रहेका छन् र मेरा आज्ञाले 5 देशको रक्षा गर्नेछन्, यी समर्थ छन्। त्यसकारणले यिनीहरूलाई पाञ्चाल भनिन्छ, 5 देशका रक्षकहरू। यो वंश पनि खुब बढ्दै गयो। अगाडि गएर मुद्गल नाम गरेका हुन्छन्। उनीबाट मौद्गल्य नामक ब्राह्मणहरूको उत्पत्ति हुन्छ। अगाडि बृहदश्व, बृहदश्वबाट दिवोदास नाम गरेका एक हुन्छन्। अनि एउटी छोरी जन्मिन्छन् अहल्या नाम गरेकी, अत्यन्तै सुन्दरी। अहल्याको विवाह भयो गौतम ऋषिका साथमा। एक समय इन्द्रले छल गरेर गौतम ऋषिको स्वरूप बनाएर गौतम ऋषि स्नानका निमित्त गएका समयमा आएर सहवास गर्नाले गर्दा त्यसबेला गौतम ऋषिको शाप पर्दछ। अहल्या पत्थर बनेर रहेकी हुन्छन्। भगवानको रामावतार भयो। उस समयमा अहल्याका यहाँ भगवान आइपुग्दाखेरि भगवानको दृष्टि पर्ने बित्तिकै अहल्याको उद्धार भयो, सुन्दरी बन्छन्। गौतम र अहल्याबाट शतानन्दको जन्म हुन्छ। शतानन्दबाट धनुर्वेदमा पारङ्गत भएका सत्यधृतिको जन्म हुन्छ। अत्यन्तै ज्ञानी थिए यिनी पनि। एक समय अत्यन्तै सुन्दरी अप्सरा उर्वशी नाम गरेकी, उनमा मोहित हुन्छन् यिनी सत्यधृति। त्यसबेला यिनको वीर्य स्खलन भयो। त्यो वीर्य खस्दै रहँदाखेरि 2 भाग भयो त्यो वीर्यको। त्यसबाट एक भागबाट एक बालक पुरुष अनि एक भागबाट एउटी स्त्री हुन्छन्। एक समय राजा शान्तनु मृगाटनका निमित्त वनमा जानुभएको थियो। यी 2 बालक र बालिकालाई देख्नुभयो। यिनै सत्यधृतिका वीर्यबाट बनेका यी 2। बालकको नाम थियो कृपा, जसलाई कृपाचार्य भनेर बताइन्छ। अनि ती जो बालिका थिइन् उनी भने द्रोणाचार्यकी पत्नी, जसको नाम कृपी हो, अश्वत्थामाकी आमा हो, उनी हुन्छन्। उनीहरूबाट अश्वत्थामा नाम गरेको पुत्र जन्मन्छन्। दिवोदासका पुत्र मित्रायु नाम गरेका थिए। मित्रायुबाट च्यवन नाम गरेका राजा हुन्छन्। च्यवनका सुदास नाम गरेका हुन्छन्। यो वंश पनि खुब बढ्दै जान्छ। अगाडि गएर पृषत नाम गरेका हुन्छन्। पृषतका पुत्र द्रुपद हुन्छन्। द्रुपदका धृष्टद्युम्न आदि गरेका पुत्रहरू हुन्छन्। द्रुपद महाराजका यज्ञ कुण्डबाट साक्षात् अयोनिजा देवी द्रौपदीको प्राकट्य हुन्छ। महाराज द्रुपदले आफ्नी छोरी जस्तो गरेर सम्मान गरेर स्याहार सुसार गरेर हुर्काउनु भएको हुनाले द्रुपदकी छोरी द्रौपदी भनेर उनको प्रसिद्धि भयो लोकमा। अजमेरका ऋक्ष नाम गरेका अर्का एक पुत्र थिए। उनीबाट सम्वरण नाम गरेका पुत्र हुन्छन्। सम्वरणका पुत्र हुन्छन् कुरु, जसले धर्मक्षेत्र कुरुक्षेत्रको स्थापना गर्नुभयो। पुरुकै वंशमा कुरु पनि आउनुहुन्छ। त्यसो भएको हुनाले पाण्डवहरूलाई कुरुवंशीय, कौरवहरूलाई पनि कुरुवंशीय अथवा कहीँ पुरुवंशीय यस प्रकारले बताइन्छ। मूल पहिले पुरु जो ययातिका छोरा, त्यस पछाडि आउँदै आउँदै जुन मूल हाँगो यहाँ आउँदैछ, यहाँनिर कुरु नाम गरेका जसले कुरुक्षेत्रको स्थापना गर्नुभयो हो, उहाँबाटै अगाडि गएर कौरव पाण्डव सबैको वंश विस्तार भएको हुनाले यिनीहरूलाई कुरुवंशी भनेर बताइएको छ। यसरी बुझ्नु पर्दछ। कुरुका पुत्र सुधनु, जन्नु र परीक्षित नाम गरेका हुन्छन्। यी परीक्षित अभिमन्युका पुत्र परीक्षित होइनन्, यी पहिल्यै भएका कुनै परीक्षित हुन्। अगाडि गएर वसु नाम गरेका हुन्छन्। वसुका बृहद्रथ नाम गरेका पुत्र हुन्छन्। प्रत्येक र कुसाम्बु, कुचेल, मात्स्य आदि गरेका 7 पुत्रहरू वसुका अत्यन्तै बलशाली यिनीहरू पनि। यही वंशमा अगाडि गएर बृहद्रथ नाम गरेका हुन्छन्। बृहद्रथबाट 2 खण्डमा विभक्त भएको एउटा बालक पैदा भयो। शरीरको आधा भाग एक अंश, आधा भाग एक अंश। यो बडा विचित्रको जन्मियो भनेर लगेर एउटा झाडीमा फ्याँकिदिन्छन्। एउटी जरा नाम गरेकी राक्षसी थिई। यसो हेरी आधा भाग यता छ, आधा भाग उता बालक। यो जोड दिने हो भने उड्थ्यो होला जस्तो लाग्यो उसलाई। उसले आफ्नो विद्या प्रयोग गरेर त्यो 2 भागलाई यसरी जोड दिई। जरा नाम गरेकी राक्षसीले जोड दिएकी हुनाले
त्यो बालकको नाम भयो जरासन्ध, जराले जोडिएको बालक। अत्यन्तै बलशाली थियो, दुष्ट पनि थियो, तर ब्राह्मणको पनि आज्ञाकारी थियो। यो ब्राह्मणले केही मागेदेखि ऊ आफ्नो शिर पनि दिन तयार हुन्थ्यो। त्यसैले त केही लागेन, भगवान् अर्जुन र भीमलाई साथमा लिएर ब्राह्मण जस्ता बनेर उहाँ पुगेर भिक्षा माग्नुभयो। भिक्षामा द्वन्द्व युद्ध माग्नुभयो। ब्राह्मणले भनेको दिन्छु भनिसकेको हुनाले उनले युद्धदान गर्यो र भीमसेनका साथ युद्ध गराएर भगवान्ले यो जरासन्धको पनि संहार गर्नुहुन्छ। यस प्रकारले मागध देशका राजाहरूको विशद चरित्र मैले वर्णन गरेँ भनेर बताउनुहुन्छ। पूर्ववंशमा उत्पन्न हुनुभएका धर्मात्मा राजा कुरु, जो अत्यन्तै बलशाली पनि हुनुहुन्थ्यो, ऐश्वर्य सम्पन्न हुनुहुन्थ्यो, उहाँको अगाडिको वंश विस्तार वर्णन गर्न प्रारम्भ गर्नुभएको छ पराशर महर्षिले। परन्तु हाम्रो निर्धारित समय पुरा भइसकेको हुनाले अगाडिका प्रसङ्ग सुन्नका लागि आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। कथालाई र बाणीलाई भगवानका चरणमा समर्पण गर्दै प्रसङ्गलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। करे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन